हेलो। हेलो। सर नमस्कार। नमस्कार, के बजै छी? शिवम शाह। 2081 बैसाख आइ चौ 14 गते, तदनुसार 2025 अप्रैल 27 तारीख आइतवार। आई 113हम एपिसोड। 113हम एपिसोड के अंग्रेजी में कथी कहै छै? 113th 13th एपिसोड 8 PM to 10:45 PM। आई के ई 113मा सेवाश्रम क्विज कंटेस्ट में अहाँ सब श्रोता सबके हार्दिक स्वागत अछि। और अहाँ सब ई कार्यक्रम 8 बजे से लऽ कऽ 11:15 बजे तक यूट्यूब में जाकर सेवाश्रम नेपाल चैनल के सब्सक्राइब कऽ कऽ अहाँ सब एहि कार्यक्रम के वीडियो देख सकै छी। और वो वीडियो देखला के बाद प्रत्येक महीना के अंतिम शनि में जे कार्यक्रम होइ छै सेवाश्रम नेपाल के ऑफिस में, सेवाश्रम नेपाल यूट्यूब में एड्रेस देने छै, ओतऽ आबि कऽ अहाँ सब पुनः प्रश्न सबके उत्तर दऽ कऽ बहुत रास पुरस्कार जीत सकै छी। और एहि कार्यक्रम में 8 बजे से लऽ कऽ 11:15 बजे तक फोन कऽ कऽ सहभागी भऽ सकै छी। फोन नंबर अछि 98 623 सॉरी 97 623 05 623 97 623 05 623। आई के पहिल कॉलर के रूप में शिवम शाह जी आयल छथि। शिवम शाह जी अखन तक 234टा रिचार्ज बराबर के, या कि 234टा 50 रुपया बराबर के एकटा प्रश्न के उत्तर में 50 टका दिया जाए छै, ओकर बराबर रिचार्ज चाहे ओकर बराबर गिफ्ट दिया जाए छै। अखन तक 234टा 50-50 रुपया के गिफ्ट प्राप्त कऽ चुकल छथिन। आब हम प्रश्न दिस जाए से पहिने हम शिवम शाह जी के नाम, मोबाइल नंबर, ठेगाना नोट करऽ जा रहल छी। शिवम शाह जी के नाम याद अछि कैलाकि बहुत पुरान कॉलर छथिन। 50टा एपिसोड में ही भाग लऽ चुकल छथिन शिवम शाह। और हिनकर नंबर छनि, गोटे के जे बेसी फोन करै छथिन तिनकर नंबरो लगभग याद रहै अछि। 98 0 48 40 094। हिनकर ई पढ़ै छथि हिमालय इंग्लिश बोर्डिंग स्कूल क्लास 10 में, जे गंगा सागर और कदम चौक के बीच में जनकपुर में पढ़ै छै। और हिनकर घर भऽ गेलनि परौल स्थान धार्मिक पर्यटन जगह पर, बलवा नगर पालिका वार्ड नंबर 3। और पहिल प्रश्न होइ छै एहिठाम पद मिलान के संबंध में शिवम जी के पहिल प्रश्न हम पूछऽ जा रहल छियनि। ड्यू DEW ड्यू। तकर बाद इफ, तकर बाद एराइवल, तकर बाद बी THE द, तकर बाद बी तकर बाद BUS बस, तकर बाद NOT नॉट, तकर बाद COMPANY कंपनी, तकर बाद लेट LATE लेट, तकर बाद TO2 तकर बाद पैसेंजर्स, तकर बाद रिस्पॉन्सिबल, तकर बाद THE दी, THE द, तकर बाद विल, तकर बाद मिस MISS मिस। कहू तो शब्द सब बउआ। ड्यू, इफ, अराइवल, द, बी, बॉस, नोट,
company let two passengers responsible the will miss. हाँ मिलाओ दो से The bus, कैपिटल दो से शुरू होते THE दो bus, से शुरू होते the bus company will not be responsible due to late arrival of बस एकेटा छै बौआ बस एकेटा शब्द छै बस के आगा पछा भ गेल the company will not be responsible हाँ हाँ ठीक if the passengers miss the bus due arrival. फिर क्या होता है The company will not be responsible if the दो नहीं if passengers will miss the bus due arrival. will miss the bus will नहीं Miss the bus will taga again. Miss the bus due arrival. miss the bus Due arrival. due to तू कहाँ थे? due to late arrival due to late arrival एहि में अहाँ के 0.2 नंबर आयल आब हम पुनः उत्तर कह दै छियै कि द कंपनी विल नॉट बी रिस्पॉन्सिबल इफ पैसेंजर्स मिस द बस ड्यू टू लेट अराइवल कहू तऽ The company will not be responsible if passengers will miss the bus due to late arrival. ड्यू टू लेट अराइवल आब दोसर प्रश्न आब शिवम के आइ एकटा साहित्य दिश के प्रश्न हम शिवम के पूछा जा रहल छी और ई प्रश्न सब पहिने प्रश्न हम पहिने क दी मैले अब म एउटा पद्य भन्न गइरहेको छु कविता त्यो कवितामा कुन भगवानको नाम उल्लेख गरिएको छ त्यो भन्नुपर्छ कविता सुनेर ठीक छ हजुर कुन भगवानको नाम उल्लेख गरिएको छ त्यो भन्नुपर्छ र अर्को प्रश्न यसमा डेली शब्दको नेपालीमा अनुवादित शब्द के छ कवितामा डेली DAILY त्यसपछि पेन PAIN पेन त्यसपछि इनमी ENEMY त्यसपछि केज CAGE केज त्यसपछि फेट FET त्यसपछि डेड बडी त्यसपछि अ सिंगल मोमेंट त्यसपछि स्ट्रेंज त्यसपछि एवरीवेयर त्यसपछि मैड MAD मैड MAD मात्रै MAD त्यसपछि टेंडर चाइल्ड त्यसपछि फ्रेंड्स त्यसपछि वुड्स WOODS वुड्स त्यसपछि लाई LIE त्यसपछि
लीप, LEAP लीप। LEAP लीप। त्यसपछि फ्ली, फ्री FLEE फ्ली। फ्ली फ्ली, FLEE फ्ली। ल अब म कविता पढ्न गइरहेको छु, वाचन गर्न गइरहेको छु। बालक बबुरो दिज सुक नामा, हुम परेको छु पिजडामा। मकन हरे शिव शान्ति र चैन, सपना बिच पनि रतिभर छैन। मेरा बान्धव बाबु र आमा, बस्छन् वनका एक कुनामा। कोसित पोखु मनको ताप, गर्दै पिजडाबाट बिलाप। आँसु बगाई कहिले रुन्छु, कहिले मुर्दा तुल्य म हुन्छु। कहिले पागल सरी उफ्रन्छु, केवल वनका सुख सम्झन्छु। फलफुल खाई नित्य रमाई, वनमा फिर्ने बबुरोलाई। विधिले पायो पिजडाभित्र, कर्म हरे शिव हुन्छ विचित्र। वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर कोही सहारा। के गरु कसरी उम्की जाऊं, कोसित मनको दर्द बिसाऊं। बुआ फेरो पढ़े छी, यहाँ ध्यान देव। बालक बबुरो दिज सुक नामा, हुम परेको छु पिजडामा। मकन हडे शिव शान्ति र चैन, सपना बिच पनि रतिभर छैन। मेरा बान्धव बाबु र आमा, बस्छन् वनका एक कुनामा। कोसित पोखु मनको ताप, गर्दै पिजडाबाट बिलाप। आँसु बगाई कहिले रुन्छु, कहिले मुर्दा तुल्य म हुन्छु। कहिले पागल सरी उफ्रन्छु, केवल वनका सुख सम्झन्छु। फलफुल खाई नित्य रमाई, वनमा फिर्ने बबुरोलाई। विधिले पायो पिजडाभित्र, कर्म हरे शिव हुन्छ विचित्र। वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर कोही सहारा। के गरु कसरी उम्की जाऊं, कोसित मनको दर्द बिसाऊं। ल मैले वाचन गर्ने कवितामा कुन भगवानको नाम उल्लेख गरिएको छ? शिवको। शिव मात्रै? राम पनि। राम छ? राम खोइ त, राम कतै छ? रामा एउटा थियो। रामा थियो नि एउटा। रामा? हजुर। रामा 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 सारा छ। वरिपरि बैरीहरू छन् सारा। रामा रामा त छैन त। सायद सुने थिए रामा सर। बालक बबुरो दुज सुक नामा, हुम परेको छु पिजडामा। बाबु र आमा, आँसु बगाई कहिले रुन्छु, कहिले मुर्दा तुल्य म हुन्छु। कहिले पागल सरी उफ्रन्छु, केवल वनका सुख सम्झन्छु। फलफुल खाई नित्य रमाई, वनमा फिर्ने बबुरोलाई। विधिले पायो पिजडाभित्र, कर्म हरे शिव हुन्छ विचित्र। वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर कोही सहारा। के गरु कसरी उम्की जाऊं, कोसित मनको दर्द बिसाऊं। रामा छैन। ल अर्को छ हरे। हरे हरे भनेको कुन भगवान हो? विष्णु भगवान। विष्णु भगवान। हरे भनेको विष्णु भगवान। ल हरे अनि शिव, कर्म हरे शिव हुन्छ विचित्र। हरे पनि भगवान। ल शिव कति पटक उच्चारण गरिएको छ यहाँ? दुई पटक। अनि हरे कति पटक उच्चारण गरिएको छ? दुई पटक। ल यसमा जम्मा आइसक्यो 0.4
6 नंबर 0.6। अर्को प्रश्न ल यसमा डेलीको के छ? डेलीको अनुवादित शब्द पास नित्य। अनि पेनको दर्द दर्द 0.1। त्यसपछि इनमीको बैरी ल 0.1। केजको पिजरा 0.1। अनि फेटको सहारा मिलेन। यो गल्ती भइसक्यो, यसमा माइनस भइसक्यो। फेटको विधि, विधाता, भाग्य। डेड बडी मुर्दा मुर्दा, ठीक छ। अ सिंगल मोमेंट पास ल पास भो। रतिभर स्ट्रेंज विचित्र ल। त्यसपछि एभ्रीवेयर वरिपरि मैड MAD मैड। पागल टेंडर चाइल्ड बाबल बबरो बालक बबरो। फ्रेंड्स पास बांधव। वुड्स बन का बनमा बन बन बन। त्यसपछि लीप LEAP लीप फलफुल फलफुल LEAP लीप। यो मिलेन, यो गलत भयो, माइनस भइसक्यो। उफ्रनु उफ्रन्छु। फ्ली FLEE फ्ली पास उम्की जाऊं। ल 1 2 3 4 5 6 7 8 9 9बाट 2 माइनस भयो 0.7 0.7। अर्को यो पद्यको शीर्षक के हो? थाहा पिजडाको सुगा। यो पद्यको शीर्षक पिजडाको सुगा। यो साइड क्वेश्चन थियो। ल यो पद्यको शीर्षक हो पिजडाको सुगा। ल अब अर्को प्रश्न कति नम्बर त? अर्को प्रश्न आयो शिवमलाई। शिवमको अर्को प्रश्न एकैचोटि 135 पेजको बी नम्बर 135 पेजको बी नम्बर 135 पेजको बी नम्बर भइसक्यो। 135 पेजको बी नम्बर। त्यसपछि 136 पेजको एफ 136 पेजको एफ नम्बर। ल 136 पेजको एफ नम्बर। ल सुन 136 पेजको एफ नम्बर। यसमा विकल्प दर्जनौं दीपले सुसज्जित पिरामिड आकृतिको तामाको सामग्रीमा देवी देवताको आरती। फेरि भन्छु, दर्जनौं दीपले सुसज्जित पिरामिड आकृतिको तामाको सामग्रीमा देवी देवताको आरती। अर्को विकल्प मयूर पंखद्वारा देवी देवताको शीतल हावाद्वारा श्रद्धा सुमन अर्पण। पुनः मयूर पंखद्वारा देवी देवताको शीतल हावाद्वारा श्रद्धा सुमन अर्पण। गौमा धूप दीप र घंटीद्वारा देवी देवताको आह्वान। धूप दीप र घंटीद्वारा देवी देवताको आह्वान। घमा शंख ध्वनि। अंगमा पुजारीले आफू उभेकै ठाउँमा चारैतिर घुमेर सर्वव्यापी अर्थात् अष्ट दिशामा रहेका देवी देवताको
पुष्प को सुगंध द्वारा श्रद्धा सुमन अर्पण। पुनः पुजारीले आफू उभेकै ठाउँमा चारैतिर घुमेर सर्वव्यापी अर्थात् अष्ट दिशामा रहेका देवी देवताको पुष्पको सुगन्धद्वारा श्रद्धा सुमन अर्पण। प्रश्न, प्रत्येक दिन गंगा सागरको पश्चिम उत्तर कुनामा सूर्यास्त पश्चात बेलुका गंगा आरती हुने गर्दछ। त्यो गंगा आरतीमा मिथिला क्षेत्रको प्रभावशाली गायक श्री सुनील मल्लिकले स्वर दिएको "ई अछि हमर जनकपुर, सीता के जनकपुर" गुन्जिने गर्दछ। ल भन्नुस्, नित्य सञ्चालन हुने त्यो गंगा आरतीको विधि विधान अन्तर्गत सुरु र अन्तमा कुन प्रकरण हुन्छ? यो विकल्प मध्ये एउटा विकल्प दुई पटक हुने गर्दछ। त्यो कुन विकल्प हो दुई पटक हुने? त्यो पता चाहिँ सुरुमा त्यो ग नम्बरको भन्नुभयो नि। ग नम्बरको धूप दीप र घण्टीद्वारा देवी देवताको आह्वान। हजुर, त्यही मिलेन। शङ्ख ध्वनि, सुरुमा पनि शङ्ख ध्वनि र समापन, सुरुवातमा पनि शङ्ख ध्वनि, समापनमा पनि शङ्ख ध्वनि। यो भयो मिस्टेक। ल, अर्को प्रश्न एकैचोटि अब जान्छ। यो 138 पेजको बी नम्बर, 138 पेजको बी नम्बर, 138 पेजको बी नम्बर। त्यसपछि एकैचोटि 138 पेजको ई, 138 पेजको ई नम्बर, 138 पेजको ई नम्बर। ल, विकल्प $41, $141, $241, $341, $441। भन त। $41, $141, $241, $341, $441। आर्थिक वर्ष 2080-81 को प्रतिवेदन अनुसार नेपालमा विदेशी पर्यटक औसत 13.2 दिन बस्दा रहेछन् भने विदेशी पर्यटकले प्रतिदिन औसत कति अमेरिकी डलर खर्च गर्ने गर्दछन्? ल, $41। विदेशी पर्यटकले प्रतिदिन नेपालमा $41 खर्च गर्दा रहेछन्। यो भयो पास। शिवम, अब शिवमलाई अर्को प्रश्न। कति हो त? 138 पेजको सी नम्बर, 138 पेजको सी नम्बर। शिवम, ल, यसमा विकल्प 1134, विकल्प 1134, 1234, 1334, 1434, 1534। भन त। 1134, 1234, 1334, 1434, 1534। आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि 3.87% थियो भने कुल ग्राहस्थ उत्पादन जीडीपी कति अमेरिकी डलर थियो? 1134, 1434। ल, अर्को प्रश्न शिवमको अर्को प्रश्न। अब एकैचोटि कति त? 138 पेजको एफ नम्बर, 138 पेजको एफ नम्बर। शिवम, ल, 138 पेजको एफ नम्बर। शिवम, विकल्प 52, 62, 72, 82, 92।
52, 62, 72, 82, 93। ल आर्थिक वर्ष 2080-81 को आर्थिक प्रतिवेदन अनुसार नेपालमा 97% जनतामा बिजुलीको पहुँच छ। 93% भूभागमा रेडियो नेपालको पहुँच छ। इन्टरनेटको घनत्व 118% छ भने डिजिटल टेलिभिजनको पहुँचमा नेपालको कति प्रतिशत भूभाग छ? 5। 72%। 72%। ल अर्को प्रश्नमा एकैचोटि अर्को प्रश्न आउँछ। कति नम्बर त अब 139 पेजको ए नम्बर। 139 पेजको ए नम्बर शिवम। 139 पेजको ए नम्बर शिवम। ल यो विकल्प 52, 56, 62, 68, 74, 80। 52, 56, 52 होइन। 56, 62, 68, 74, 80 भन त। 56, 62, 68, 74, 80। आर्थिक वर्ष 2080-81 को आर्थिक प्रतिवेदन अनुसार नेपालमा नेपाल विद्युत प्राधिकरण का कार्यकारी निर्देशक कुलमान घिसिङको सफल नेतृत्वका कारण नेपालले 3060 मेगावाट बिजुली उत्पादन गरेको छ भने त्यही प्रतिवेदन अनुसार नेपालको कति प्रतिशत जनसङ्ख्या कृषिमा आधारित छ? 56%। 62%। अर्को प्रश्नमा 139 पेजको बी नम्बर शिवम। 139 पेजको बी नम्बर शिवम। ल यसमा पहिला म प्रश्न नै भन्छु। ल विकल्प पहिला नव प्रवर्तन के भन त? प्रवर्तन। अर्को स्वास्थ्य तथा औषधि उपचार। स्वास्थ्य तथा औषधि उपचार। अर्को टेलिमेडिसिन। अर्को समाज सेवा। अर्को खेलकूद। ल 2075 सालमा भएको मन्त्री परिषदको निर्णय अनुसार प्रत्येक वर्ष फाल्गुन 7 प्रजातन्त्र दिवसको अवसर पारेर नव प्रवर्तन, विज्ञान, स्वास्थ्य, समाजसेवा, खेलकुद, कला, साहित्य आदि क्षेत्रमा अभूतपूर्व योगदान गरेका व्यक्तिलाई प्रतिभा पुरस्कार दिने व्यवस्था अन्तर्गत 2075-76 मा एक पटक यो पुरस्कार वितरण गरिएको थियो। कोभिड आदि कारणले बीचमा वितरण हुन सकेन, तर त्यसलाई जीवन्त राख्नका लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली द्वारा आफ्नी श्रीमती राधिका साक्यको समुपस्थितिमा तपसिलको व्यक्तिहरूलाई कुन कुन क्षेत्रमा मिति 2081 चैत्र 8 गते प्रतिभा पुरस्कार वितरण गरियो। पुरस्कार प्राप्त गर्ने व्यक्तिहरू ल रामजी अधिकारीलाई कुन क्षेत्रमा पुरस्कार दियो? समाज सेवा। दिल शोभा श्रेष्ठलाई समाज सेवा। साम्बा भनिने सावित्रा भण्डारीलाई नेपाली महिला राष्ट्रिय फुटबल टिमको स्ट्राइकर, हाल उनी विदेशी फुटबल क्लबसँग पनि अनुबन्धित भएकी छिन्, अर्थात् खेलकुदमा। डाक्टर ओम मूर्ति अनिललाई स्वास्थ्य तथा औषधि ल स्वास्थ्य तथा औषधि उपचार। लिखित
उहाँलाई केमा त फेसबुक र उहाँद्वारा लिखित पुस्तक मार्फत आम नागरिकलाई स्वस्थ रहने विभिन्न सल्लाह सुझाव दिँदै आउनु भएको। ल यसमा 0.2। अर्को त्यसपछि छिरिङ लामा पास टेलिमेडिसिन, पूर्णिमा श्रेष्ठ पास नवप्रवर्तन। पूर्णिमा श्रेष्ठ को हो? आते कीर्तिमानी पर्वतारोही। ल अर्को प्रश्न एकैचोटि अर्को प्रश्न आउँछ केमा त 79 को सी नम्बर, 79 को ए नम्बर, 79 को ए नम्बर, 79 को ए नम्बर। ल 79 को ए शिवम, 79 को ए शिवम। ल विकल्प 21.432, 23.432, 25.432, 27.432, 29.432। 21.432, 21.632, 25.632 अनि 29.432। ल साधारणतया इन्टरनेशनल T20 क्रिकेट म्याचमा सुरुको 6 ओभरमा 30 गजभन्दा बाहिर अधिकतम 2 फिल्डर रहने व्यवस्था भए पनि अस्ट्रेलियामा सञ्चालन हुने बिग ब्यास लिगको T20 म्याचमा सुरुको 4 ओभर पावर प्ले हुन्छ। अर्थात् सुरुको 4 ओभरमा 30 गजभन्दा बाहिर अधिकतम 2 फिल्डर रहनुपर्ने हुन्छ। ल भन्नुस् 30 गज बराबर कति मिटर हुन्छ? 27.432 मिटर। यो भयो पास। अर्को प्रश्न यो कति नम्बरको 79 को ए नम्बर, 79 को ए। अब 79 को बी नम्बर, 79 को बी शिवम, 79 को बी। ल 2025 फेब्रुअरी 19 देखि सुरु भएको आईसीसी मेन्स च्याम्पियन्स ट्रफीमा न्युजिल्यान्ड भएको समूहमा अरु कुन कुन देशहरू थियो? न्यूजीलैंड, भारत, पाकिस्तान, बांग्लादेश। बांग्लादेश। ल यसमा आयो 0.4। अब कति बजे फोन गर्ने? 10:30 बजे। ल फोन राख। सर आज कति भयो? यो अब त्यो दिन थाहा हुन्छ, अहिले थाहा हुँदैन। ल फोन राख। हेलो सर नमस्कार। नमस्कार, के बजै छी?